नमस्कार। एकता शान्ति र संस्कारको संवाहकको कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। सत्ता गठबन्धनलाई सिट बाँडफाँड टुङ्ग्याउन मुस्किल। देशका सबै निर्वाचन क्षेत्रहरूको अवस्थाको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई गठबन्धनको निर्देशन। पछिल्लो 24 घण्टामा कोरोनाको कारण थप 3 जनाको ज्यान गयो। 444 जनामा संक्रमण। ताइवानको रक्षा बजेटमा कीर्तिमानी वृद्धि। नयाँ लडाकु विमान र अत्याधुनिक मिसाइल किन्ने। र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप खेल्न भुटानको टोली नेपाल आइपुग्यो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्तारूढ गठबन्धनले देशका सबै निर्वाचन क्षेत्रहरूको व्यवस्थाको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले देशको 165 निर्वाचन क्षेत्रको अवस्थाको बारेमा अध्ययन गरी विस्तृत प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो कुराको जानकारी दिनुभयो। उहाँले गठबन्धनका शीर्ष नेताहरूले दिएको निर्देशन अनुसार कार्यदलले छलफल गरेर नेतृत्वलाई प्रतिवेदन बुझाउने बताउनुभयो। कार्यदलमै जिम्मेवारी दिने निर्देशन भएको छ र आज हामी 4 बजे कार्यदलको बैठक बसेर आज शीर्षस्थ नेताहरूले दिएको निर्देशन अनुसार कार्यदलले समग्र रूपमा छलफल गरेर प्रतिवेदन नेतृत्वलाई बुझाउने आज निर्णय भएको छ। के निर्देशन दियो? के आधारहरू तय गरेर त पुनः कार्यदललाई नै निर्देशन दिनुभयो कि बिना आधार? अब कार्यदललाई आधार तयार गरेर अहिलेको परिस्थितिमा अब तपाईहरुलाई यति त भन्नै पर्यो 165 नै निर्वाचन क्षेत्रको अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेश गर्ने निर्देशन चाहिँ कार्यदललाई प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे आफूले प्रधानमन्त्रीसँग गम्भीर आपत्ति जनाएको बताउनु भएको छ। बिहिबार केन्द्रीय कार्यालय च्यासलमा बसेको पोलिट ब्युरो बैठकमा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग बुधबार बालुवाटारमा भएको भेटबारे ब्रिफिङ गर्नुभएको हो। बुधबार बिहान प्रधानमन्त्री देउवा र अध्यक्ष ओलीबीच बालुवाटारमा भेटवार्ता भएको थियो। त्यो भेटमा देउवालाई ओलीले प्रतिपक्षी दलको आपत्ति नसुने एमाले चुप लागेर नबस्ने चेतावनी दिनुभएको थियो। ती नेताका अनुसार नागरिकता विधेयकमा गम्भीर त्रुटि भएको र टीआरसी विधेयक स्वीकार्य नहुने अडान प्रधानमन्त्री देउवासँग राखेको अध्यक्ष ओलीले बैठकलाई जानकारी गराउनु भएको छ।
तर आफैले बालुवाटार बोलाएर भएको छलफलमा प्रधानमन्त्री देउवाले कुनै जवाफ नदिएको ओलीले ब्रिफिङ गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई अवमूल्यन नगर्न चेतावनी दिनुभएको छ। पार्टी स्थापना दिवसको अवसर पारेर बिहिबार आयोजित कार्यक्रममा अध्यक्ष नेपालले बालुवाटारमा भएको छलफलमा पनि 4.5 लाख मत मात्र भएको तर्क आएको उहाँले बताउनुभयो। तर आफूहरूले पोखरा महानगरपालिकामा मेयर लिएकै कारण ओडामा उम्मेदवारी दिन नदिएकोले यो हिसाब नमिल्ने बताउनुभयो। 27% सिटमा उम्मेदवारी दिँदा 9,27,000 भोट पाएको दाबी गर्दै उहाँले भन्नुभयो, देशभर उम्मेदवारी दिएको भए 15 देखि 20 लाख भोट पाउन सक्दथ्यौँ। 15 देखि 20 लाख भोट पायौँ भने 15-20 वटा सिटलाई कसैले रोक्न सक्दैन, माधव नेपालको भनाइ छ। राष्ट्रपतिका बारेमा पनि कुरा आइरहेका छन्। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट त हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। आज बिहान बालुवाटारमा त्यस बारेमा हाम्रो बिचमा छलफल पनि भएको छ र हामीले राष्ट्रिय राजनीतिका यी सबै पक्षहरूको बारेमा समय नजर निगरानी गरिरहेका छौँ। प्रतिगामी शक्तिहरू, दरबारवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, विदेशीहरूको दलाली गर्ने शक्तिहरू नेपालको राजनीतिमा कतिको क्रियाशील छन्, यी सबै कुरामा पनि हाम्रो नजर छ। उहाँले दललाई अवमूल्यन गर्न खोजे मूर्खदर्शक भएर नबस्ने र जनतामा जाने बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खानले सङ्घीय संसदबाट पारित भएको नागरिकता विधेयक फिर्ता भएकोमा असन्तुष्टि जनाउनु भएको छ। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री खानले संसदबाट पारित भएको नागरिकता विधेयक फिर्ता भएकोमा असन्तुष्ट व्यक्त गर्नुभएको हो। कानुन मन्त्री र आफूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कहाँ पुगेर एमाले अध्यक्ष ओलीसँगको कुराकानी अनुसार नै अध्यादेशको आधारमा विधेयक आएको र सङ्घीय संसदबाट पारित भएको उल्लेख गर्दै प्रश्न गर्नुभएको छ। 14-15 दिन राष्ट्रपतिले रोकिदिनु भयो किन? 14-15 दिन रोकेर सन्देशसहित फिर्ता पठाएको, तर राष्ट्रपतिले सन्देशमा विधेयक संशोधन गर्ने विषय मात्रै नभएर संविधान नै संशोधन गर्ने विषय समावेश भएको उहाँको भनाइ छ। संविधान संशोधनतिर जाने हो भने अनागरिकले नागरिकता प्राप्त गर्न झनै समय लाग्न सक्ने उहाँको भनाइ छ। आफूहरूले ल्याएको विधेयकमा गैरावासीय नेपालीको व्यवस्था बाहेक कुनै पनि प्रावधान नथपिएको उहाँले पटक पटक दोहोर्याउनुभयो। साथै बाबुको सो घोषणा आफूहरूले नभई पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको शब्द भएको उहाँले दाबी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन योङ कम्युनिस्ट लिग YCLले युवा लक्षित स्वरोजगार अभियान थालनी गर्ने भएको छ। हालै सम्पन्न दोस्रो राष्ट्रिय भेलाले पारित गरेको 14 बुँदे समसामयिक प्रस्तावहरू बिहिबार सार्वजनिक गर्दै YCLले श्रम र उत्पादनमा YCL भन्ने नाराको साथ अभियान सञ्चालन गर्ने बताएको हो। युवाहरूलाई आत्मनिर्भर हुने व्यवसाय थालनी गर्न प्रत्येक पालिकामा कम्तीमा 100 जना युवा सम्मिलित श्रम सहकारी गठन गर्ने समेत प्रस्तावमा उल्लेख गरिएको छ। अतिक्रमित नेपाली भूमिबारे YCL अध्यक्षको नेतृत्वमा स्थलगत अनुगमन गरेर यथेष्ट तथ्यपूरक बुलेटिन प्रकाशन गर्ने समेत YCLको प्रस्तावमा उल्लेख छ। यसैबीच YCLका नवनिर्वाचित पदाधिकारीले पदभार ग्रहण गरेका छन्। पेरिसडाँडामा पदभारपछि पत्रकारहरूसँग बोल्दै YCL नेपालका अध्यक्ष सुबोध शेर्पालीले 16 देखि 26 वर्षसम्मका युवाहरूलाई YCLमा आकर्षित गर्न 3 महिने अभियान चलाइने समेत बताउनु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको सङ्क्रमणका कारण 3 जनाको ज्यान गएको छ। थप 3 जनाको ज्यान गएसँगै नेपालमा अहिलेसम्म कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 11,998 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 444 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। PCR एन्टिजेन गरी 4,954 जनाको नमुना परीक्षण गर्दा 444 जनामा सङ्क्रमण पुष्टि भएको हो। यही अवधिमा 307 जना सङ्क्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या 4,179 रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. सत्ता गठबन्धनलाई सिट बाँडफाँड टुङ्ग्याउन मुस्किल, देशका सबै निर्वाचन क्षेत्रहरूको अवस्थाको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई गठबन्धनको निर्देशन। पछिल्लो 24 घण्टामा कोरोनाको कारण थप 3 जनाको ज्यान गयो, 444 जनामा संक्रमण। ताइवानको रक्षा बजेटमा कीर्तिमानी वृद्धि, नयाँ लडाकु विमान र अत्याधुनिक मिसाइल किन्ने। र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप खेल्न भुटानको टोली नेपाल आइपुग्यो। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से 18 अङ्कभन्दा धेरैले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 18.30 अङ्कले घटेर 2039.54 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर बजार रातम्मै भएकोमा जलविद्युत, विकास बैंक, उत्पादन र बीमा समूहको शेयर उच्च अङ्कले घटेको छ। नेप्से सूचक दोहोरो अङ्कले घटेको दिन 219वटा कम्पनीको 42,34,000 किता शेयर 1,71,74,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 11,24,00,000 रुपियाँ र रिडी हाइड्रो पावरको 9,41,00,000 रुपियाँको शेयर किनबेच भयो। आज मैलुङ खोला जलविद्युत कम्पनीको शेयर झन्डै 6% घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ताइवानले आफ्नो रक्षा बजेटमा कीर्तिमानी वृद्धि गर्ने घोषणा गरेको छ। यस महिनाको सुरुमा चीनले ठूलो सैन्य अभ्यास गरेपछि दुई देशबीचको तनाव बढेको सन्दर्भमा ताइवानले अहिलेसम्मकै ठूलो रक्षा बजेट ल्याउने घोषणा गरेको हो। ताइवानले यो वर्ष रक्षा बजेट 13% बढाएर $13.7 बिलियन पुर्याउने घोषणा गरेको छ। बजेटलाई संसदले अनुमोदन गर्न बाँकी छ। ताइवानले नयाँ लडाकु विमान, नौसेनाको लागि पनडुब्बी, अत्याधुनिक मिसाइल र वायुसेनाको क्षमता बढाउने कार्यक्रम ल्याएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि रुष्ट बनेको चीनले यसै महिनाको सुरुमा अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य अभ्यास गरेको छ भने ताइवानले आफ्नो भूमि भएकोले त्यसलाई प्राप्त गर्न सैन्य कारबाही पनि हुन सक्ने चेतावनी दिइरहेको छ। कालिका समाचारमा अब खेल समाचार। नेपालमा आयोजना हुने महिला साफ फुटबल च्याम्पियनसिपमा सहभागी हुन बिहिबार भुटानको राष्ट्रिय महिला फुटबल टोली नेपाल आइपुगेको छ। यही भदौ 21 देखि असोज 3 गतेसम्म त्रिपुरेश्वरको दशरथ रङ्गशालामा आयोजना हुने साफ च्याम्पियनसिपमा सहभागिता जनाउनको लागि भुटानको टोली नेपाल आइपुगेको हो। साफ च्याम्पियनसिपमा सहभागिता जनाउन आउने भुटान पहिलो टोली हो। भुटानी टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले का पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। च्याम्पियनसिपमा भुटान समूह बीमा रहेको छ।
भुटानको समूहमा श्रीलङ्का र नेपाल छन्। यस प्रतियोगितामा नेपालसहित 7 टोलीले प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। तर केही समयअघि मात्र फिफाले अखिल भारत फुटबल महासङ्घलाई निलम्बन गरेसँगै प्रतियोगितामा भारतले सहभागिता जनाउँछ जनाउँदैन भन्ने निश्चित छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. सत्ता गठबन्धनलाई सिट बाँडफाँड टुङ्ग्याउन मुस्किल। देशका सबै निर्वाचन क्षेत्रहरूको अवस्थाको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई गठबन्धनको निर्देशन। पछिल्लो 24 घण्टामा कोरोनाको कारण थप 3 जनाको ज्यान गयो। 444 जनामा संक्रमण पुष्टि। ताइवानको रक्षा बजेटमा कीर्तिमानी वृद्धि। नयाँ लडाकु विमान र अत्याधुनिक मिसाइल किन्ने। र नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप खेल्न भुटानको टोली नेपाल आइपुग्यो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।